पूर्णमदः पूर्णमिदं भक्ति संवाद। नमस्कार। धर्म संस्कृति र संस्कारको संवाहक नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनको यो विशेष प्रस्तुति भक्ति संवादमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म हेमा शर्मा। दर्शक, यस प्रस्तुति अन्तर्गत रहेर हामीले विशेष गरी धार्मिक आध्यात्मिक कुराकानीका साथसाथै जीवनसँग प्रत्यक्ष सम्बन्ध राख्ने विभिन्न आयामहरूमा पनि केन्द्रित रहेर कुराकानी चर्चा परिचर्चा गर्ने गर्दछौँ र आज पनि हामी यस्तै कुराकानीको सिलसिलामा रहेका छौँ र विशेष गरी हामीले अहिले भर्खर मात्रै अन्तर्राष्ट्रिय योग दिवस चाहिँ मनाइसकेका छौँ, जुन चाहिँ हामीले 8औं पटक यो सम्पन्न भइसकेको छ र योगको यही महत्त्व उपयोगिता यसको विशेषताको कारण नै यसलाई चाहिँ मानिसहरूले यसलाई बुझेको अवस्था स्वीकार गरेको अवस्था यसको आवश्यकतालाई महसुस गरेको र यसलाई चाहिँ अवलम्बन गरिरहेको अवस्था रहेको छ अहिले। र यो योग भन्ने के हो, यो योग कस्तो प्रकारको हुन्छ, कसरी गर्ने लगायतका विषयवस्तुमा केन्द्रित रहेर हामीले आजको कुराकानीलाई अगाडि बढाउन गइरहेका छौँ। र आजको कुराकानीका लागि हामीसँग रहनुभएको छ ब्रह्मकुमारी कुसुम दिदीजी हुनुहुन्छ र उहाँ राजयोग प्रशिक्षक पनि हुनुहुन्छ। ब्रह्मकुमारी राजयोग सेवा केन्द्र ठमेलमा आबद्ध रहनुभएको छ उहाँ र विगत 3 दशकदेखि उहाँले चाहिँ योग राजयोग यो यसमा चाहिँ जोडिनु भएको छ र उहाँको यस्तो अनुभव जुन यो अनुभवहरू छ कस्तो छ, यो योगा कस्तो हो, योग कस्तो हो, यसलाई हामीले योगा पनि भन्छौँ, वास्तवमा योग के हो, यसको उपयोगिता के हो, यसको महत्त्व के हो, यसको विशेषताहरू के हो लगायतका विषयवस्तुमा केन्द्रित रहेर कुराकानी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। हामी सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छौँ। नमस्कार, यहाँलाई स्वागत छ। ओम शान्ति। जस्तै अहिले मैले भर्खर मात्रै पनि भने यहाँ 3 दशकदेखि चाहिँ झन्डै 3 दशकदेखि योग सेवामा यसमा राजयोगमा आबद्ध रहनुभएको छ होइन। योगलाई कसरी बुझ्नुहुन्छ यहाँले सर्वप्रथम? धन्यवाद छ। योग आजभोलि यसलाई फिजिकल एक्सर्साइजको रूपमा लिने गरिन्छ। योग र योगा है, योग यो मेन्टल एक्सर्साइज हो भनेदेखि योगा यो फिजिकल एक्सर्साइजको रूपमा लिन्छ। वास्तवमा हामी यहाँ चाहिँ मेन्टली अथवा यो मनलाई उच्च स्रोत परमात्मासँग जोड्ने गर्दछौँ। अर्थात् योग भन्नाले मनको शुद्धिकरण गर्ने प्रक्रिया हो। योग चित्तवृत्ति निरोधा भनेर भनिन्छ नि त। मनलाई सुसंस्कृत बनाउने अथवा स्वयंलाई सुसंस्कृत बनाउने, यो इन्द्रियहरूलाई सुसंस्कृत बनाउने यो योग। योग अर्थात् यसको जुन संस्कृत भाषा जुन युज शब्दबाट आएको हो, यसको अर्थ हुन्छ जोड अथवा सम्बन्ध। त्यसैले यसमा योग भन्नाले हामी स्वयं यस शरीरभन्दा भिन्न चैतन्य शक्ति आत्माको सम्बन्ध, परमात्मा जो सर्वोच्च सत्ता हुनुहुन्छ उहाँसँग सम्बन्ध जोड्नु, यसैलाई नै योग भनिन्छ। जुन कि आजभोलि संसारमा चाहिँ योगा भनेर प्राय जसो गरेर फिजिकल एक्सर्साइजहरू गरिन्छ। वास्तवमा त्यो पनि धेरै जरुरी छ, किनभनेदेखि हामी स्वयं भनेको नै हामी जीव आत्मा हैन, अर्थात् हामी स्वयं जीव, यो शरीर र आत्मा दुईटैको कम्बिनेसनबाट नै हाम्रो जीवन बन्छ है। त्यसैले शरीरलाई पनि स्वस्थ राख्नु अति आवश्यक छ, किनकि शरीर एक साधन हो। साधन बिना हामी कुनै काम त गर्न सक्दैन। आत्मा ठिक छ भने पनि शरीर छैन भने उसले केही कार्य गर्न सक्दैन। तर यसैले यो कार्य गराउने जुन आत्मा त्यो पनि स्वस्थ रहनु जरुरी छ। त्यसैले फिजिकल र मेन्टल दुईटै हेल्थ हामीलाई आवश्यक पर्नुहुन्छ। त्यस कारणले हामीलाई ध्यान अथवा योग मेडिटेसनको पनि जरुरत पर्छ भनेदेखि यो शारीरिक जुन
अङ्गहरू जुन छ त्यसलाई ठिक राख्नको लागि, शारीरिक प्रक्रियाहरूलाई ठिक राख्नको लागि हामीलाई फिजिकल एक्सर्साइजहरू पनि आवश्यक हुन्छ। त्यसो अब यो मेन्टली यो हामीले भनिन्छ नि योगा चित्तवृत्ति निरोध भनेर भनिन्छ होइन, चित्तवृत्तिहरूलाई चाहिँ निरोध गर्नु अथवा यसको चञ्चलतालाई चाहिँ हुन्छ नि यसलाई बसमा गर्नु, एकचित्त हुनु होइन, एकाग्र हुनु भनेर जोडिनु भनेर उहाँले भने जस्तै होइन, आत्मा र परमात्माको मिलन भनेर भनिरहँदाखेरि यो एकैचोटि त यो त्यसरी जोडिँदैन होला नि त, यसको प्रक्रियाहरू पनि होला। यसलाई निरन्तर अभ्यासको आवश्यकता पर्दछ। वास्तवमा हाम्रो मनको काम नै हो विचार गर्नु, सङ्कल्प गर्नु, र यो चित्त निरोध गर्नु मतलब चित्तवृत्ति निरोध गर्नु मतलब मनमा सङ्कल्पै आउन नदिनु, यस्तो चाहिँ हुन सक्दैन। तर मनलाई हामीले सकारात्मक बनाउन सकिन्छ, शान्त बनाउन सकिन्छ, कम से कम सङ्कल्प हामीमा रहन सक्दछौँ। वास्तवमा अब यो मनको काम नै हो विचार गर्नु, कम से कम पनि एक सङ्कल्प हाम्रो मनमा रहन्छ नै। तर जति धेरै सङ्कल्प भयो त्यति हामीमा नेगेटिभिटी जस्तो हाम्रोमा अशुद्ध विचारहरू चल्छ भने त्यो धेरै फास्ट गतिमा चल्ने गर्दछ। तर जति जति हाम्रो विचार पोजिटिभ हुन्छ, राम्रो विचार हुन्छ, त्यो स्थिर शान्तमय थोरै सङ्कल्प रहेको हुन्छ। साधारणतया हाम्रो मनमा 4 किसिमको विचारहरू चल्ने गर्छ। एक विचार हुन्छ कि पोजिटिभ विचार, अर्थात् हर कुराहरू सकारात्मक रूपले लिनु, जस्तो कल्याणकारी विचार, शुभ विचार, अरूको भलाइ हुने, मङ्गलकारी होइन, शुभकारी, शुभ भावना, शुभकामनायुक्त जुन विचारहरू छ त्यो विचार पोजिटिभ विचार अर्थात् सकारात्मक विचार अन्तर्गत पर्दछ। जुन नेगेटिभ वातावरण छ भने पनि त्यसमा केही न केही पोजिटिभिटी भइरहेको हुन्छ, सकारात्मकता भइरहेको हुन्छ। त्यस हिसाबले हामीले सकारात्मक रूपले त्यसलाई पोजिटिभ रूपले लिनु, त्यो सकारात्मक विचार हो। भनेदेखि जुन विचारमा अशुद्धता हुन्छ, अकल्याणकारी, अरूमाथि ईर्ष्या, द्वेष, घृणा भावना राखेर हामी जुन पनि विचारहरू गर्छौँ अथवा अरूको लेखपुलिङ भनौँ, अरूलाई पछाड्ने, अरूलाई नराम्रो गर्ने, त्यस्तो किसिमको विचारलाई भन्छ नेगेटिभ विचार, नकारात्मक विचार, अशुद्ध विचार, जुन विचारले हामीलाई नराम्रो असर पुर्याउने गर्दछ, शारीरिक रूपले पनि र साथसाथै मानसिक रूपले पनि हामीमा अनेक किसिमको टेन्सनहरू उत्पन्न गराउने गर्दछ, जुन स्वयंको लागि धेरै हानिकारक हुन्छ, तनावहरू भइरहन्छ, अरूको लागि पनि हानिकारक हुन पुग्छ। भनेदेखि अर्को विचार हुन्छ कि व्यर्थ विचार है। व्यर्थ विचार भन्नाले जुन विचार आवश्यकै छैन, बार बार होइन। अब जस्तो म 5 बजे कसैलाई भेट्नु छ, म एकचोटि मैले सोचेँ भइहाल्यो, तर त्यसलाई बार बार म सोचिरहेछु भने त्यो अर्थहीन हुन्छ। त्यसैले व्यर्थ विचार जसको आउटपुट चाहिँ केही पनि हुँदैन होइन, हाम्रो समय र सङ्कल्प मात्रै नष्ट हुने गर्दछ। भनेदेखि अर्को विचार युजफुल विचार, उपयोगी विचार, जस्तो कि मैले यति बजी उठ्नु छ, यो काम गर्नु छ, यससँग भेट्नु छ, अथवा दैनिक कारोबारहरू सञ्चालन गर्नको लागि हामीले गर्ने विचार जुन छ त्यसलाई भनिन्छ उपयोगी विचार, युजफुल विचार। यो अति आवश्यक छ हाम्रो दैनिक कारोबारहरू सञ्चालन गर्नको लागि। र यस प्रकारले 4 किसिमका विचारहरू हाम्रो मनमा उत्पन्न हुने गर्दछ। र हाम्रो अहिले वर्तमान समयमा यो इन्भेस्टिगेसनबाट पनि यो पत्ता लागेको छ कि आजभोलि धेरै नकारात्मक अशुद्ध विचारहरूको कारणले गर्दाखेरि हामीमा शारीरिक रोग व्याधिहरू आदि धेरै उत्पन्न हुने, अनेक तनावहरू हुने, अनेक किसिमका हिंसा, हत्या, जे जति पनि यो घटनाहरू छन् यो अशुद्ध विचारकै कारणले
भइरहेको छ। त्यसैले अब त्यसलाई हामीले सकारात्मक विचारतर्फ ल्याउनको लागि हामीलाई धेरै निरन्तर अभ्यास गर्न आवश्यक छ र त्यसको लागि नै हामीलाई योग साधनाको आवश्यक पर्ने हुन्छ। किनकि यो अशुद्ध विचारबाट शुद्ध विचारमा ल्याउनको लागि धेरै हामीले अभ्यास गर्नुपर्ने हुन्छ। किनकि हामी धेरै त्यसमा बानी बसिसकेको छ अशुद्ध विचारमा रहने। त्यसैले यसरी हामीले विचारलाई टर्न गर्नको लागि हामीलाई योग साधनाको धेरै ठुलो खाँचो पर्दछ र यसको निरन्तर अभ्यासबाट हामी बन्न सक्दछौँ। त्यसो भए राजयोगलाई चाहिँ बुझ्नु पर्दाखेरि कसरी बुझ्ने, कस्तो प्रकारको? जस्तै नामले पनि अब राजयोग भनेपछि योगहरूमा चाहिँ राजा होइन, राजयोग भनेको होला जस्तो लाग्छ। राजनीति होइन, नीतिहरूमा उत्कृष्ट नीति भनेर होइन। अनि यो योग राजयोगलाई चाहिँ कसरी बुझ्ने? राजयोग भन्नाले यसै नाम हजुरले भन्नुभए जस्तै नामबाट पनि यसबाट स्पष्ट हुन्छ कि राजा योग होइन। राजा योगहरूमध्ये श्रेष्ठ होइन। किनकि यो योग जुन छ यसले हामी आत्माहरूलाई राजाको पनि राजा बनाइदिन्छ। भन्नुको मतलब हामीलाई यो आत्मा जुन छ यो आत्मा यो इन्द्रियहरूको राजा होइन। यो आत्माले यो इन्द्रियहरूलाई राज गर्ने अथवा यसको कन्ट्रोलमा राख्ने यो विद्या यसले सिकाउँछ। यस राजयोगबाट हामी स्वयंको राजा बन्छौँ। अर्थात् हामी आत्मा मालिक भएर यो कर्म इन्द्रियहरू आँखा नाक कान मुख जो कर्म इन्द्रिय ज्ञानेन्द्रियहरू छन् त्यसमाथि हामी राज गर्छौँ। हाम्रो आत्माको सूक्ष्म इन्द्रिय मन बुद्धि र संस्कार छ र यसमाथि पनि यसले राज गर्ने भएको हुनाले आज हामी मनको कन्ट्रोलमा छौँ। मनमा जस्तो आयो त्यो अनुसार हामी चल्ने गर्छौँ। जसले गर्दाखेरि अनेक किसिमका विकृतिहरू उत्पन्न भइरहेको छ। किनकि यो राजयोगले यो मनलाई आफ्नो वशमा राख्न सिकाउँछ। त्यसैले यो राजयोगले यो इन्द्रियहरूलाई आफ्नो वशमा राखेर जब कर्म गर्दछ तब नै हामी सही सत्कर्म गर्न सक्दछौँ। जबसम्म हाम्रो कर्म सही हुँदैन, सत्कर्म हुँदैन, तबसम्म हामी श्रेष्ठ बन्न सक्दैनौँ। त्यसैले यो राजयोगले यसरी हर इन्द्रियहरूलाई आफ्नो वशमा राखेर यसले कर्म गराउने गर्दछ। जसले गर्दाखेरि हामी जीवनमा सत्कर्मद्वारा स्वयं पनि सुखी सम्पन्न र अरूलाई पनि सुख दिन समर्थ हुन्छौँ। हामी स्वयं पनि शान्त रहन सक्छौँ र यो वातावरणलाई पनि हामी शान्त बनाउन सक्दछौँ। विश्वलाई नै हामी सुखमय बनाउन सक्दछौँ। त्यसैले जब हामी आफूमाथि नियन्त्रण शासन गर्न सफल हुन्छौँ तब नै हामी अरूको दिललाई पनि जित्न सक्दछौँ र जसले गर्दाखेरि हामी एउटा भनौँ न विश्वको मालिक बन्न सक्दछौँ। भन्नुको मतलब हामी जगत जित बन्न सक्छौँ। जगतको दिललाई हामी जित्न सक्दछौँ। त्यसै राजयोग गर्दाखेरि यसको अरू शारीरिक व्यायामहरू चाहिँ हुन्छन् कि हुँदैन? यसमा फिजिकल्ली किनभने भनिन्छ नि पतञ्जलीमा पनि योगलाई चाहिँ विभिन्न उसमा बाँडिएको छ नि होइन। हजुर, यसमा चाहिँ के छ भनेदेखि यो राजयोग जुन छ हामी मनलाई उस परम सत्तामा एकाग्र गर्ने गर्दछौँ। किनकि हामी स्वयं नै आफै हामी आत्मा जुन छ हामी यो योग भनेकै हामी आत्मा र परमात्मा बीचको सम्बन्ध जोड्नु। आज हाम्रो आत्माको स्थिति जस्तो कि डिस्चार्ज भएको ब्याट्री समान भइसकेको छ। किनभनेदेखि हाम्रो आत्माको जुन ओरिजिनल गुण मूल गुणहरू सत्यता पवित्रता प्रेम शान्ति यो
सबै प्राय लोप हुन गएको छ हैन। आज हामी देख्छौँ यो मनुष्यमा शान्तिको ठाउँमा अशान्तिले ठाउँ बोगटेको छ, प्रेमको ठाउँमा घृणा हैन। अनि हामीमा अनेक किसिमको मोह हैन, जुन सच्चा स्नेह प्रेम हुनुपर्ने ठाउँमा अनेक मोह, आसक्ति र हामी शान्त रहनुपर्नेमा हामीमा क्रोध, आवेश हैन, आक्रोश, यस किसिमले हामी आत्मा एकदम कमजोर भइसकेका छौँ, जबकि हामी धेरै शक्तिशाली आत्मा हौँ। तर यो सबै जुन विकृतिहरू हामीमा आइसकेको छ, त्यसैले हाम्रो कर्ममा, हाम्रो बोल, हाम्रो जुन व्यवहारमा यो सबै कुराहरू आज देखा परिरहेको छ। त्यसैले अब फेरि पुनः हामीले शान्ति, प्रेम, सत्यता, पवित्रता, दिव्यता जस्ता जुन हाम्रा गुणहरू छ त्यसलाई व्यवहारमा ल्याउनको लागि फेरि हामीले यो गुणहरूलाई जागृत गर्नु छ। आत्मा एक चैतन्य शक्ति हो। शक्ति भनेको कहिल्यै पनि नाश हुँदैन हैन। भनिन्छ नि कि एनर्जी नाइदर क्रिएटेड नर डिस्ट्रॉय भनिन्छ। यो आत्मा पनि एक चेतना भएको सत्ता, चेतन शक्ति, जसबाट हामीमा पोजिटिभ इनर्जी अथवा नेगेटिभ इनर्जी जस्तो हाम्रो सोच हुन्छ त्यही अनुसार इनर्जी फ्लो भइरहेको हुन्छ। र आज आत्मा कमजोर भएको कारणले गर्दाखेरि हामीमा नेगेटिभ इनर्जी धेरै प्रभावित भइरहेको हुन्छ। त्यसैले अब यसलाई पुनः त्यो शक्ति, ओरिजिनल शक्ति प्राप्त गर्नको लागि जस्तो ब्याट्री डिस्चार्ज भएपछि त्यसलाई पुनः रिचार्ज गर्नुपर्ने हुन्छ हैन। यसको सोर्समा हामीले कनेक्ट गर्नुपर्ने हुन्छ। त्यस्तै हामी आत्माको सोर्स, हरेक चिजको सोर्स हुन्छ। जस्तो आगोको सोर्स हुन्छ सूर्य हैन, त्यसैले आगो माथितर्फ नै गएको हुन्छ। पानीको सोर्स सागर हैन, तलतिर नै झरेको बगिरहेको हुन्छ। त्यस्तै हामी आत्माको स्रोत भन्नाले हामी आत्माको जुन सत्यता, पवित्रता, प्रेम, जुन शक्तिको स्रोत पनि परम आत्मा हुन्छ। त्यो परम सत्ता परमात्मा हुन्छ। त्यसैले हाम्रो मनको तार जब उस परमात्मामा जोडिन पुग्छ तब उस परमात्माद्वारा हामीलाई त्यो शक्तिहरू पुनः प्राप्त हुन्छ। किनकि भगवान नै शान्तिको स्रोत हुनुहुन्छ, पवित्रताको स्रोत हुनुहुन्छ, उहाँ नै प्रेमको सागर हुनुहुन्छ, शक्तिको स्रोत हुनुहुन्छ, सर्वशक्तिवान हुनुहुन्छ। त्यसैले उस सर्वशक्तिवानसँग हाम्रो मनको तार जब जुड्छ, मन एकाग्र हुन्छ, तब त्यो शक्तिहरू हाम्रो आत्मामा प्रवाहित हुन्छ, जसले गर्दाखेरि हाम्रो जीवनमा त्यो शक्तिहरू पुनः जागृत हुनुपर्छ। त्यसैले यही अभ्यास हामी राजयोगमा गर्ने गर्दछौँ। जस्तै यहाँले भन्नुभएको जस्तो यो आत्माले चाहिँ परमात्मासँग जोडिने भनेर भनेको कुराहरू छ नि, यो कसरी सम्भव हुन्छ र जो जोडिने भनेको चाहिँ कस्तो हो? कसरी जोडिने भन्नाले जस्तो कि अब हामी सँगै बस्छौँ, त्यो अवस्था कस्तो? किनकि यो त कुनै फिजिकल चिज त देखाउन सकिँदैन, तर त्यो अवस्था यहाँले त्यो अवस्थालाई चाहिँ व्यक्त गर्नु पर्दाखेरि चाहिँ मनको समीपता, जस्तो कि भनौँ अब कोही बच्चा छ विदेश गएको छ, आमा हैन, आमा विदेश गएको, के बच्चा विदेश गएको छ, उसलाई ज्वरो आएको छ अथवा केही उसलाई दुःख कष्ट परेको छ, उसले आमालाई याद गर्छ भने त आमालाई तुरन्तै के हुन्छ, उसको छोराको याद आउन थाल्छ अनि फोन गर्छ, तिमी ठिक छ के छ भनेर सोधिहाल्छ। त उसको मनले के भन्छ, उसको छोराले मलाई ठिक छ भने पनि त्यो आमाले के भन्छ, होइन तिम्रो स्वर त अलिक कापेको स्वर छ अथवा तिम्रो कमजोर स्वर छ, के भयो तिमीलाई, उसलाई त्यो खुल्दुली त्यो आभास भइहाल्छ। किन कि
सङ्कल्पको जुन तार छ त्यहाँ पुगिसकेको हुन्छ, त्यसलाई टेलिप्याथी भनिन्छ। त यस्तै गरेर हाम्रो पनि मन परमात्मामा नजिकिन पर्दछ। हामी प्रेमपूर्वक भगवानलाई याद गर्छौँ भने त यो मनको तार परमात्मामा जुटिन सक्छ हैन, र त्यो फिलिङ हामीमा आउने गर्दछ। जस्तो भनौँ सागरको छेउमा हामी जाने बित्तिकै त्यसको शीतलताको महसुस हामीलाई स्वाभाविक हुन्छ। आगोको अगाडि जाँदाखेरि हामीलाई त्यसको फिलिङ आउँछ, तातोपनको अनुभव। हामीले मनले मात्रै नजिकै र नगए तापनि हामीले मनले आगोको हामी सङ्कल्प गर्छौँ भने पनि हामीलाई त्यो तातो जस्तो यस्तो फिल हुन्छ हैन। त वास्तवमा हामीले साँच्चीकै यो शरीर सहित जाने कुरा होइन कि हामीले मनले उस परमात्मा पितालाई याद गर्ने। याद गर्नको लागि पनि उनको सही सत्य परिचय हामीलाई आवश्यक हुन्छ। त्यसैले त्यो सही सत्य परिचय स्वयं परमात्मा पिताले नै दिनुहुन्छ, तब उहाँलाई हामीले यथार्थ रीतिले जान्न सक्छौँ। किनकि आज संसारमा भगवानको बारेमा अनेक प्रकारको मत मतान्तर रहेको छ। कसैले भन्छ भगवान जहाँ तहीँ हुनुहुन्छ, कसैले भन्छन् भगवानको अस्तित्व नै छैन, कसैले भन्छ कि भगवान भनेको कुनै स्थानमा हुनुहुन्छ। त अनेक मत मतान्तर छ। जस्तो देखाउँछ नि एउटा हात्ती हैन, हात्ती अनि चाहिँ अन्धोहरूलाई देखाइदियो हात्ती, र उनीहरूले छामेर हेरे, र छाम्दाखेरि कसैले पुच्छर समाते त कसैले हैन सुँड, कसैले कान, कसैले खुट्टा। हजुर, त्यो छामेर हेर्दाखेरि कस्तो छ हात्ती भन्दाखेरि कसैले भन्यो खम्बा जस्तो छ, कसैले नाङ्लो जस्तो छ भन्यो हैन, कसैले डोरी जस्तो छ भन्यो। आखिर तिनीहरूले गरेको अनुभवको आधारमा जुन बताइएको छ त्यो कुरा असत्य पनि होइन, तर पूर्ण रूपले सत्य पनि छैन, किनकि पूर्ण रूपले जानेको छैन। त्यस्तै प्रकारले हामी आत्मा भनेको पनि अल्पज्ञ छौँ, थोरै कुराहरू मात्रै जान्दछौँ। हामीले सम्पूर्ण ब्रह्माण्ड सम्पूर्ण कुराहरू हामीले जानेका छैनौँ। तर परमात्मा जो हुनुहुन्छ उहाँ सर्वज्ञ हुनुहुन्छ, सबै कुरा जानेको, तिनै काल तिनै लोकको ज्ञान भएको हैन। त्यसैले कुनै परमात्माले जब हामीलाई उहाँले आफ्नो सत्य परिचय दिनुहुन्छ तब नै हामीले सम्पूर्ण रीतिले उहाँलाई जान्न सक्दछौँ। उहाँ कस्तो हुनुहुन्छ, कहाँ रहनुहुन्छ, उहाँको नाम, गुण, विशेषता, कर्तव्य के हो भन्ने कुरा हामी पूर्ण रूपले जान्न सक्दछौँ। त्यसैले यस राजयोगमा परमात्माले जुन आफ्नो सत्य परिचय दिनुभयो त्यसको आधारबाट हामी उस परमात्मा पितालाई याद गर्ने गर्दछौँ। भगवानले बताउनु भएको छ कि मेरो नाम छ शिव, म ज्योति बिन्दु रूप छु हैन, मेरो कुनै शरीर छैन, म निराकार। निराकार मतलब कुनै आकारै नभएको चाहिँ होइन कि उहाँ पोइन्ट अफ लाइट हुन्छ, ज्योति स्वरूप हुन्छ। जसरी कि आकाशमा तारा चम्किएको हुन्छ त्यस्तै प्रकारले परमात्मा पनि ज्योति स्वरूप हुन्छ। त्यस्तै हामी आत्मा पनि ज्योति बिन्दु रूप। जस्तो हामी यहाँ टीका लगाउँछौँ, वास्तवमा यो आत्मा यस भृकुटीको बीचमा, यो भृकुटी भनिन्छ, यसको बीचमा यो हाइपोथालमस र थैलेमसको बीचमा एक ग्याप छ, त्यस स्थानमा आत्मा निवास गर्ने गर्दछ। यो चेतन सत्ता आत्मा यहाँ रहने भएको हुनाले नै वास्तवमा हामी यहाँ टीका लगाउने गर्दछौँ। त्यसरी हामी यो शरीर भनेको एउटा लुगा मात्रै हो, वस्त्र मात्रै हो, एउटा इन्स्ट्रुमेन्ट हो। हामीलाई बोल्नको लागि मुख, यो माइक जसरी आवश्यक पर्छ त्यस्तै यो आत्मालाई पनि बोल्नको लागि मुख, माइक हैन, यो कान, फोन समान, यो आँखा भनेको एउटा झ्याल जस्तै हो हैन। त यो झ्यालबाट हेर्ने, यो मुखबाट बोल्ने, यो आफै बोलिरहेको छैन हैन, यो मुख आफै बोलिरहेको छैन। जस्तो यो आत्मा यस शरीरबाट जब निस्किन्छ भने फेरि यो मुख भएर पनि बोल्न सक्दैन,
सक्दैन, कान भएर पनि सुन्न सक्दैन हैन। यो फिलिङ पनि उसले गर्न सक्दैन, चाहे गाली गर, पिट, द्वेषै गर, तर उसले केही गर्न सक्दैन किनकि उसमा चेतन सत्ता छैन। त्यसैले त्यो चेतन सत्ता आत्माको जुन यो शरीर एउटा इन्स्ट्रुमेन्ट हो, यसद्वारा नै उसले कर्म गर्ने गर्दछ। तर जब यो आत्माले यो शरीरद्वारा कर्म गर्छ भनेदेखि अनि यसले यो आत्माले स्वयंलाई यो शरीरभन्दा अलग एक चैतन्य सत्ता ज्योति बिन्दु आत्मा हुने त्यो फिलिङमा रहन्छ भने त उसलाई परमात्माको याद स्वतः हुन्छ। परमात्मा जो यस आकाश तत्त्वभन्दा धेरै माथिको ठाउँ जसलाई परम धाम भनिन्छ, त्यो परम धाममा निवास गर्ने परमात्मा जहाँ कि एकदम रातो सुनौला प्रकाशमय स्थान छ, जुन कि परमात्माले अनेक साक्षात्कारद्वारा पनि उसको अनुभूति गराउनु भएको छ। र यसरी उस परम धाममा जहाँ शान्ति नै शान्ति पवित्रता रहेको त्यो स्थानमा हामी मन बुद्धिलाई जब लान्छौँ, त्यस स्थानको हामी फिलिङमा रहन्छौँ, त परमात्मा त्यस स्थानमा रहने ज्योति स्वरूप उहाँको नजिक हामी जब मन बुद्धिद्वारा पुग्छौँ त हामीलाई त्यो फिलिङ आउँछ। उहाँद्वारा शान्तिको प्रकम्पनहरू आइरहेको, पवित्रताको प्रकम्पनहरू आइरहेको हामीलाई फिलिङ हुन्छ। त्यसैले त्यो हामीले अभ्यास गर्छौँ र यसको लागि हामीले अब जहाँकै बसेर पनि हामी गर्न सक्छौँ। त्यस्तै यसलाई चाहिँ एउटा कल्पना मात्रै भनेर पनि मान्छेले यो सबै भ्रम कल्पना भनेर पनि बुझ्नेहरू पनि समेत यसमा हैन। अब कस्तो हुन्छ भने त्यसै यहाँले पनि भन्नुभयो कि परमात्मा आएर स्वयं आफ्नो परिचय दिनुहुन्छ। परमात्माले आफ्नो स्वयं परिचय हरेक व्यक्तिलाई फरक तरिकाले दिनुहुन्छ कि अथवा चाहिँ कसैलाई दिएको त्यो तरिकाले नै सबैले त्यही अपनाउने हो कि यस विषयमा चाहिँ कस्तो व्यक्तिअनुसारको फरक फरक तरिकाले दिनुहुन्छ कि यस्तो? किनकि परमात्मा पनि यस संसारमा एक निश्चित समयमा नै आउनुहुन्छ, निश्चित समयमा निश्चित तरिकाले नै आउनुहुन्छ नि। त भगवानको कुनै शरीर नभएको कारणले गर्दाखेरि उहाँलाई पनि यो ज्ञान दिनको लागि शरीरको आधार चाहिने हुन्छ। त्यसैले परमात्मा एक मनुष्य शरीरमा प्रवेश गर्नुहुन्छ र यसरी प्रवेश भएर उनद्वारा जुन दिनुभएको ज्ञानको आधारबाट हामी चाहिँ यो कुराहरू जान्दछौँ र त्यसको अनुभूति परमात्माले गराउनुहुन्छ। जस्तो कि एउटा कल्पना भनेको चिज, एउटा इमेजिनेसन, जुन कल्पना जुन नभएको कुरालाई हामीले हो भनेर पनि हामी त्यसलाई विचार गर्न सक्छौँ, कल्पना गर्न सक्छौँ। तर यो कुनै कल्पना होइन, यो सत्य कुरा हो। किनकि सत्य जुन छ, थियो, हो, र त्यसलाई हामी अनुभव गर्न सक्छौँ, अनुभूति गर्न सक्छौँ। त्यसैले यो कुनै कल्पना होइन, यो लाखौँ आत्माहरूले यसको अनुभव गरेका छन्, यसको अभ्यास गरेर त्यसको पुरा अनुभूति गरेका छन्। त्यसैले यसको वास्तविकताको चाहिँ स्वाद चाखेको छन्, महसुस गरेका छन् भन्न चाहनुहुन्छ। त्यसैले यो कुनै कल्पना मात्रै पनि होइन। त्यसै परमा अनुभूति, त्यो प्राप्त गरेको अनुभूतिको अवस्था चाहिँ कस्तो कसरी चाहिँ यसले चाहिँ प्राप्त शरीरबाट डिट्याच भएको हामीलाई अनुभूति हुन्छ, एकदम शरीरबाट अलग र एकदम शान्तिको हल्कापनको महसुस हुन्छ, एकदम आत्मा एकदम उडेको जस्तो अनुभव हुन्छ है। र त्यस्तो बेलामा हाम्रो संस्कारमा पनि परिवर्तन आउने गर्दछ। हाम्रो सोचमा शुद्ध विचारहरू, कल्याणको विचार, शुभ विचारहरू मात्रै उत्पन्न हुने गर्दछ। व्यवहार पनि त्यस्तै हुन्छ व्यवहारमा। अनि हाम्रो व्यवहारमा हाम्रो इन्द्रिय पनि शान्त शीतल हुन्छ र यसले गर्दाखेरि हाम्रो कर्ममा धेरै परिवर्तन आउँछ। हामी
अनेकौं जीवन, अनेकौं मनुष्य आत्माहरूको जीवनमा परिवर्तन भएको पाउँछौँ। एउटा डाकु पनि एउटा सन्त भएको प्र्याक्टिकल जीवनमा अनुभूति छ है। कति भनौँ न जहाँ यस्तो खाएर एकदम चेन स्मोकरहरूको जीवनमा पनि यस्तो अनुभूतिले परिवर्तन भएको हामी प्र्याक्टिकल उदाहरण अनेकौंको जीवन रहेको छ। त्यसैले यो जुन व्यवहारिक रूपमा हैन भनिन्छ नि प्रत्यक्षताको अगाडि प्रमाणको आवश्यकता पर्दैन भन्छ नि, अनेक आत्माको प्र्याक्टिकल जीवनमा आएको परिवर्तनबाट पनि हामीले यो कुरालाई मान्न सक्दछौँ। जस्तै परमात्मा सद्गुणको सागर हुनुहुन्छ हैन, सद्गुणहरूले युक्त हुनुहुन्छ र त्यो गुणहरू त्यो व्यक्तिमा चाहिँ प्रसारित भएपछि हामीले त्यो कुराको चाहिँ महसुस गर्न सक्छौँ। अब परमात्मा भगवान वास्तवमा हाम्रो आत्माको पिता है। जस्तो पिता उस्तै बच्चा हुनु पर्यो नि है। त भगवान शान्तिको सागर त हामी स्वयं आफूलाई म शान्ति सागरको सन्तान, म शान्त स्वरूप आत्मा हुँ भन्ने जब स्मृतिमा हामी रहन्छौँ भने हामीमा त्यो शान्तिको गुणहरू आउनु पर्दछ। हाम्रो कर्ममा त्यो गुणहरू देखा पर्ने गर्दछ। जस्तो कुनै एकदम भनौँ न सांसारिक रूपले पनि एउटा एकदम धेरै ठुलो धनीमानीको सन्तान छ भने पनि उसलाई जस्तोसुकै अप्ठ्यारो परे पनि उसले कसैसँग हात फैलाउन सक्दैन। आफ्नो कुलको इज्जत राख्नको लागि पनि उसले कहिले फैलाउँदैन, किनकि उसलाई त्यो म यो कुलको यो घरानाको भन्ने त्यो किसिमको सोमान रहेको हुन्छ। त्यस्तै हामी आफ्नो श्रेष्ठ सोमानमा रहन्छौँ भने म दुःख हर्ता सुखकर्ता भगवानको सन्तान हो भन्ने यो श्रेष्ठ स्मृतिमा रहन्छौँ भने हामी कसैलाई दुःख दिने काम गर्न सक्दैनौँ, कसैलाई नराम्रो कुपलो झिटाउने काम गर्न सक्दैनौँ। त्यस्तै म शान्ति सागरको सन्तान हुँ भन्ने स्मृतिमा रहन्छौँ भने अशान्ति फैलाउने काम कदापि हामीले गर्न सक्दैनौँ। त्यसैले सदा यो श्रेष्ठ स्मृतिमा रहनको लागि भगवानले सिकाउनुहुन्छ। त्यसैले जति जति हामी आफ्नो सोमानमा रहन्छ, आफ्नो डिग्निटीमा रहन्छौँ, सत्य श्रेष्ठ सोमानमा रहन्छौँ भने त्यो गुण क्वालिटिजहरू हामीमा इमर्स हुन थाल्छ। जस्तो एउटा म आमा हुँ भन्ने स्मृतिमा रहन्छ भनेदेखि उसलाई आमाले गर्नुपर्ने कर्तव्यहरू स्वाभाविक रूपले बोध भइराख्छ र व्यवहारमा त्यो आइहाल्छ। चाहे उसलाई जतिसुकै दुःख परोस् अथवा कष्ट झेल्नु परे तापनि आमाले गर्नुपर्ने कर्तव्यको लागि ऊ सदा नै अगाडि बढिरहेको हुन्छ। त्यस्तै प्रकारले हामीले पनि आफ्नो श्रेष्ठ सोमानमा रहन्छौँ भने त्यो गुणहरू हामीमा स्वाभाविक रूपले प्रत्यक्ष अथवा इमर्स भइरहन्छ। हजुर, त्यसैले परमात्मा भन्नुहुन्छ कि सदा आफ्नो श्रेष्ठ सोमानमा रहनु भन्नुहुन्छ। हुन्छ, थप कुराकानी हामी विश्रामपछि गर्नेछौँ। दर्शकबिनहरूलाई पालो भएको छ छोटो विश्रामको। विश्रामपछि हामी फेरि पनि आउनेछौँ। हामी सँगै रहनु। भक्ति संवाद। भक्ति संवाद। विश्रामपछि पुनः स्वागत छ। तपाईँ भक्ति संवादमा रहनुभएको छ। यस प्रस्तुति अन्तर्गत रहेर हामीले आज विशेष गरी योग दिवसको अवसर पारेर चाहिँ हामीले योगमा केन्द्रित रहेर कुराकानी चर्चा परिचर्चा गरिरहेका छौँ र योगमा पनि हामी विशेष गरी राजयोगमा केन्द्रित रहेका छौँ र आजको लागि हामीसँग कुराकानीको लागि रहनुभएको छ ब्रह्मकुमारी कुसुम दिदीजी। उहाँ राजयोग प्रशिक्षक हुनुहुन्छ र उहाँ यो ब्रह्मकुमारी राजयोग सेवा केन्द्र ठमेलमा रहनुहुन्छ, त्यहाँ आबद्ध रहनुभएको छ र विगत 3 दशकदेखि उहाँले राजयोगलाई चाहिँ अवलम्बन गर्दै अपनाउँदै आउनुभएको छ र हामी यही सन्दर्भमा रहेर हामीले चाहिँ कुराकानी
गरिरहेका छौँ। फेरि पनि कुराकानीलाई अगाडि बढाउन चाहन्छौँ। फेरि पनि उहाँलाई विश्रामपछि स्वागत गर्न चाहन्छौँ। फेरि पनि स्वागत छ यहाँलाई। जस्तै अब योगहरू गर्दाखेरि हामीले जुन यो समाजमा प्रचलित सुनेका छौँ, यसको चाहिँ आसनहरू 8वटा मतलब ध्यान धारणा यम नियम होइन यस्ता कुराहरू छन् नि। राजयोगमा पनि अब यम नियमहरूको आसन ध्यान धारणा समाधिहरूको पनि कुराहरू हुन्छ। के जस्तो हुन्छ? वास्तवमा यो राजयोगमा चाहिँ हामी शारीरिक रूपले यस्तै गरेर बस्नुपर्छ भन्ने त्यस्तो किसिमको निश्चित त छैन। फेरि पनि हजुर हजुर यसमा चाहिँ जरुर जरुर किनभनेदेखि हाम्रो मन जुन छ यसलाई शुद्ध विचारमा रहनको लागि, मनलाई हामीमा शुद्धता ल्याउनको लागि जरुर यसका हामीले अनेक नियमहरूलाई पनि परहेजहरूलाई पनि हामीले अपनाउनु पर्ने हुन्छ। किनभनेदेखि यो राजयोग जुन छ यसमा हाम्रो मनको शुद्धिकरण गरिने भएको हुनाले यो मनमा वास्तवमा विचार कसरी उत्पन्न हुन्छ भन्दाखेरि हामीले जुन कुरा देखेका हुन्छौँ, हामीले जुन कुरा हामीले सुनेका हुन्छौँ, पढेका हुन्छौँ होइन, त्यो भोगेका हुन्छौँ, त्यो कुराहरूको आधारमा नै हाम्रो मनमा कुरा सङ्कल्पहरू आइरहन्छ। त्यसैले हामी नराम्रो दृश्यहरू हेरिरहेका छौँ भनेदेखि, नराम्रो नराम्रो कुरा हेर्छौँ भने जरुर त्यही सङ्कल्प हाम्रो मनमा चल्ने हुन्छ होइन। हामीले नराम्रो कुराहरू सुनिरहेका छौँ, कसैको निन्दा चर्चा अनेक भनौँ न ग्लानी यस्ता यस्ता कुराहरू नै सुनिरहेका छौँ भने हाम्रो मनमा पनि त्यो नेगेटिभ विचारहरू अथवा जसप्रति नेगेटिभ कुराहरू भइरहेको छ त्यो कुराहरू सुन्छौँ भने जरुर हामीमा त्यस किसिमको घृणा भावना अथवा उसप्रतिको नकारात्मक भावनाहरू विचारहरू उत्पन्न भइ नै रहेको हुन्छ। त्यसो भएको हुनाले हामीले एक त यसमा मुख्य कुरा भोजनको पनि कुरा आउँछ। हजुर किनकि जस्तो अन्न त्यस्तै मन भनिन्छ त्यस्तै मन होइन। अनि जस्तो मनले सोचेको हुन्छ त्यही अनुसार नै हाम्रो शरीरमा त्यसले असर पार्ने गर्दछ है। र हामीले जस्तो सोच्दछौँ, जसको बारेमा सोचिरहेका हुन्छौँ त्यसको असर त्यस आत्मासँग पनि भइरहेको हुन्छ, जसले गर्दाखेरि हाम्रो सम्बन्धमा पनि त्यसको असर हुन्छ। हामीले जस्तो सोच्दछौँ त्यो अनुसार वायुमण्डल बनिरहेको हुन्छ है, वातावरण बनिरहेको हुन्छ र जस्तो हामी सोच्दछौँ त्यही अनुसार नै फेरि त्यसको प्रभाव प्रकृतिमा पनि पर्ने गर्दछ। हजुर तरङ्गहरू फैलिरहेको हुन्छ। यसैले जस्तो कुनै ठाउँमा अब कोही व्यक्ति चुरोट पिएर आउँछ भनौँ न, उसले चुरोट बाहिर फ्याँकेर आएको छ तर भित्र आएको छ भने पनि हामी तुरन्तै थाहा पाउन सक्छौँ यसले चुरोट पिएर आएको छ भन्ने कुरा। त्यस्तै प्रकारले हामी ध्यानमा बस्छौँ भनेदेखि त्यो जुन वातावरण हो शान्तमय बन्नुपर्दछ होइन। त त्यसो भएको हुनाले हामीले जस्तो भोजन हजुर हजुर त्यस किसिमको वायुमण्डल बनिरहेको हुन्छ। त्यसो भएको हुनाले हामीले राम्रो सोच ल्याउनको लागि शुद्ध भोजन गर्नु पनि अति नै आवश्यक छ। फेरि जस्तो पानी उस्तै वाणी भनिन्छ होइन। त्यस कारणले यसमा विशेष भोजन जुन छ शुद्ध भोजन गर्नमा विशेष जोड दिइन्छ। शुद्ध भोजन भन्नाले केवल सात्विक भोजन मात्रै पनि होइन। सात्विक भोजन पनि यदि कसैले रिसाई खाएको छ अथवा रोइकन खाएको छ भनेदेखि पनि त्यसको असर मनमा परेको हुन्छ है। र कसैले अब एकदम यो त नुन चर्को यस्तो उस्तो खिजाइकन खाएको छ भने पनि त्यसको शरीरमा राम्रो असर परिरहेको हुँदैन। त्यसो भएको हुनाले र जस्तो जुन भोजन बनाउँदाखेरि पनि जुन विचारले भोजन बनाइरहेको हुन्छ त्यो विचारको तरङ्गहरू
तुरुन्तै त्यो भोजनले ग्रहण गरिरहेको हुन्छ, त्यो खानामा असर त्यसको परिरहेको हुन्छ। त्यसैले यदि कुनै पनि भोजन बनाउने व्यक्तिले नराम्रो विचार गरेर भोजन बनाएको छ भने त्यो खाने व्यक्तिलाई पनि त्यसको प्रभाव जरुर पर्छ। त्यसो भएको हुनाले यसमा भोजन बनाउनेदेखि लिएर भोजन बनाउने स्थान यो सबैमा शुद्धता सात्विकता हुनु जरुरी छ। भोजन बनाउने स्थान, त्यसपछि भोजन बनाउने व्यक्तिको विचार। त्यसैले यसमा सात्विक भोजनमा विशेष जोड दिने गरिन्छ। फेरि अब भोजन बनाउनको लागि जुन धन हुन्छ नि, अब धनबाट त भोजन आउँछ हैन। अब त्यो धन पनि यदि सात्विक छ भने मतलब उसले कमाई मेहनत राम्रो गरेर कमाएको धनको अन्न छ भनेदेखि, हजुर अन्न छ भने त्यो अन्नको प्रभाव मनमा पर्दछ। कसैले अब नराम्रो काम गरेर हैन एकदम लुटपाट यताउता गरेर 2 नम्बर गरेर धन कमाएको भोजन छ भनेदेखि त्यसको प्रभाव पनि त्यस भोजन ग्रहण गर्ने व्यक्तिलाई पर्ने गर्दछ। त्यसैले यसमा सात्विक अन्न मात्रै नभएर धनमा पनि कसरी कमाइएको छ त्यसमा पनि विशेष ध्यान दिने गरिन्छ। यसैले यो चीजहरुमा विशेष यसमा ध्यान दिने गरिन्छ भनेदेखि अर्को कुरा संग भनिन्छ नि, जस्तो संग उस्तै रङ हैन। संगतको प्रभाव तुरुन्तै पर्ने गर्दछ। त्यसो भएको हुनाले यसमा संगत पनि राम्रोको संगत जसमा राम्रो विचारहरू आउने गर्दछ, राम्रो कुराहरू गर्ने गर्दछ अथवा कल्याणकारी शुभ विचार गर्ने यस्तो जो आध्यात्मिक छ त्यस्तो व्यक्तिहरूकै संगमा रहनको लागि यसले विशेष जोड दिने गर्दछ। किनकि अब अनेक निन्दा चर्चा अनेक हैन यताउताको कुराहरू सुन्छ भनेदेखि उसलाई मनमा जरुर त्यस किसिमको विचारहरू चल्ने गर्छ र उसको मन परमात्मामा एकाग्र गर्नमा धेरै ठुलो बाधा पुर्याउने गर्दछ। त्यसैले भोजन संगत यो चीजले विशेष परमात्माको यादमा असर पार्ने भएको कारणले गर्दा ती कुराहरूमा विशेष परहेज राख्नुपर्ने यसमा रहेको छ। बाँकी बस्नको लागि अब जस्तो आराम मिल्छ हैन, सहज हुन्छ त्यो अनुसार हजुर बस्न सकिन्छ, त्यो अनुसार हामी बस्न सक्दछौँ। पद्मासनमा पनि बस्न सक्दछौँ हैन, अथवा कुर्सीमै पनि बस्न सक्दछौँ। जस्तो सजिलो लाग्छ त्यसरी हामी बसेर मनलाई यो शरीरलाई स्थिर राखेर हामीले मनलाई पनि स्थिर गरेर आफूलाई आत्मा सम्झेर अनि उस निराकार ज्योति स्वरूप परमात्मालाई याद गर्ने। उनको याद भन्नाले उनको गुण, उनको स्वरूप, उनको कर्तव्य, उनको जुन रूप हैन र उहाँको गुणहरू विशेषताहरू त्यो कुराहरूको चिन्तनमा रहनु यो नै वास्तवमा योग है। त्यसैले यस प्रकारले हामी मन परमात्मामा एकाग्र गर्ने अभ्यास गर्दछौँ र यो चाहिँ कहीँ पनि बसेर हामी गर्ने, त्यसरी बसेरै पनि गर्न सकिन्छ, आँखा खोलेर गर्ने गरिन्छ। किनभनेदेखि आँखा खोलेर किन गरिन्छ भने यो एक क्षण, 1 घण्टा, 1 दिनको लागि मात्रै योग होइन कि योगी जीवन, हाम्रो जीवन नै योगमय होस् हैन। त्यसैले त्यो भनेको हामी सिर्फ बसेरै मात्रै गर्न सम्भव हुँदैन। हामी त कर्म हजुर होइन हैन र हामीले जहाँ पनि गर्नु जस्तो अवस्थामा अब जस्तो हामी कुराकानी गरिराखेका छौँ भने पनि हामी याद एकछिन भए पनि गर्न सक्छौँ नि हैन। र हामी कतै बसमा बसिराखेका छौँ भने हामी वेट गरिराखेका छौँ भने याद गर्न सक्छौँ, यात्रा गरिराखेका छौँ याद गर्न सक्दछौँ। त्यसरी जहाँ कहीँ पनि
हामीले यो मनलाई उस परमात्मामा जोड्न सक्दछौँ। जस्तो आमाको छोरासँग धेरै प्यार छ भने उसले भोजन बनाउँदा बनाउँदै पनि याद गर्न सक्छ, आहा आज मेरो छोरालाई यो चिज मनपर्छ होइन, उसले त्यही अनुसार बनाउँछ किनकि उसँग प्यार छ। त्यस्तै यो योग पनि परमात्मासँग प्रेम गर्नु, यो नै वास्तवमा राजयोग हो। त्यसैले हर कर्म गर्दाखेरि पनि उस परमात्मालाई हामीले याद गरेर गर्न सक्दछौँ। त्यसैले यसको लागि कुनै निश्चित समय र स्थान नै भन्ने छैन। फेरि पनि सबैभन्दा उत्तम समय चाहिँ बिहानको समय, जसलाई अमृत बेलाको समय भन्छ, भोरको समय भन्छ होइन, जसलाई ब्रह्म मुहुर्तको समय भनिन्छ। त्यो समय के हुन्छ भनेदेखि एकदम शान्तमय वातावरण भएको हुन्छ। त्यसैले बिहान सबेरै सबेरै अमृत बेला भन्नुको अर्थ चाहिँ तात्पर्य चाहिँ अमृत समान होइन, जुन के जसले अमरत्व प्रदान गर्दछ भन्नाले त्यो समय, त्यो बेला चाहिँ कसरी अमृत बेला भयो? त्यो समय ब्रह्म मुहुर्तको समय जुन छ त्यसमा एक त के हुन्छ भनेदेखि यो रुखहरूले पनि अक्सिजन प्रशस्त मात्रामा फ्याँकेको अवस्था हुन्छ र एकदम शान्तमय अवस्था हुन्छ। सबै विश्राम गरेको अब सङ्कल्प विकल्पको जुन नोइज छ त्योबाट एकदम टाढा भएर एकदम शान्तमय वातावरण बनेको हुन्छ। त्यसैले त्यो समयमा हामी छिटै परमात्मासँग एकाकार हुन सक्छौँ अथवा उनको यादमा हामी रहन सहज हुन जान्छ। हजुर, त्यसैले त्यो भोरको समयमा हामी माला जप्ने होइन अनेक गर्ने गर्दछन् भक्तिमा पनि। त्यसैले त्यो समयमा विशेष हामी परमात्माको यादमा रहनाले हाम्रो यो जुन शरीर पनि ढाकेको अवस्था हुँदैन, विश्राम गरेर उठेको अवस्था एकदम रेस्ट पुगिसकेको हुन्छ। त्यसैले मन पनि एकदम फ्रेस अवस्थामा हुन्छ। त्यसो भएको हुनाले त्यो समयमा चाहिँ हामी परमात्माको यादद्वारा परमात्मा शक्ति हामी स्वयंमा भर्न सक्छौँ, जसले गर्दाखेरि हामी अमरत्व प्राप्त गर्न सक्दछौँ। त्यसै अमृत बेला होइन त्यो समयलाई भनिन्छ। र त्यो समय विशेष उत्तम समय, सबैभन्दा उत्तम समय मानिन्छ। र हजुर, साँझको समयमा पनि हामी विशेष यो यसको पूर्णता चाहिँ पूर्ण अवस्था अथवा पूर्णता चाहिँ कस्तो? हजुर, यसको लक्ष्य छ कि हामीले यो योग गर्छौँ त यसबाट के प्राप्ति त होइन। वास्तवमा यो योगद्वारा नै हामी आत्मा जब फुल चार्ज हुन पुग्दछौँ, हामीमा पूर्ण रूपमा जब सत्यता आउँछ, हामीमा पवित्रता आउँछ, हामीमा त्यो प्रेम, निस्वार्थ प्रेम होइन, त्यस किसिमको हामीमा त्यो गुणहरू आउँछ। जब हामी शक्तिशाली बन्छौँ, शक्तिशाली भन्नुको अर्थ हामीमा भएका जति पनि कमी कमजोरीहरू छन्, अशुद्ध कमजोर सङ्कल्प, कमजोर संस्कारहरू जुन छन्, त्यो सबलाई समाप्त गर्ने शक्ति होइन, जसमा हामीमा सही निर्णय गर्ने, सही परख गर्ने र सहयोग गर्ने यस किसिमका जति पनि शक्तिहरू छ, त्यो शक्तिहरू हामीमा जब सामना गर्ने होइन, अनेक जो शक्तिहरू छन्, सहन गर्ने शक्ति, सद्गुणहरू हो, त्यो शक्तिले जब हामी सम्पन्न बन्छौँ, हामी आत्मा जब सुख स्वरूप जुन हामी आत्मा सुखले सम्पन्न जब हामी बन्छौँ, तब नै त्यो अवस्थालाई नै देवत्व भनिन्छ, देव आत्मा भनिन्छ होइन। त त्यो देवत्व प्राप्त गर्नु, त्यो दिव्यता प्राप्त गर्नु यसको लक्ष्य रहेको छ। त्यसैले हाम्रो लक्ष्य सम्पूर्ण रीतिले सम्पन्न, सर्व प्रकारको गुणहरूले युक्त बन्नु होइन, सर्वगुण सम्पन्न, हर प्रकारको कलाहरूले सम्पन्न बन्नु र सम्पूर्ण निर्विकारी बन्नु। कुनै पनि विकारहरू हामीमा अंश मात्र पनि नरहोस्। विकार
जस्तो काम, क्रोध, लोभ, मोह, अहङ्कार, ईर्ष्या, द्वेष होइन, जसले आज हामीलाई दुखी बनाएको छ, पतित बनाएको छ, यसले नै आज संसारलाई नर्कमय बनाएको छ। यसैले त्यो सम्पूर्ण विकारहरूमाथि विजय प्राप्त गरेर सम्पूर्ण निर्विकारिता प्राप्त गर्नु यो हाम्रो लक्ष्य रहेको छ। त्यसैले यस योगद्वारा हामी यस प्रकारले डबल अहिंसक बन्छौँ। हामी कुनै पनि प्रकारको काटमार पनि गर्दैनौँ, मनबाट पनि कसैप्रति पनि नराम्रो भावना राख्दैनौँ, कसैलाई दुःख दिने काम गर्दैनौँ। तब हामी डबल अहिंसक बन्छौँ। जब यो गुण विशेषता, जब हाम्रो हर कर्म मर्यादा युक्त हुन्छ, नियम संयम युक्त हुन्छ, तब हामी मर्यादा पुरुषोत्तम बन्छौँ। त यस किसिमको गुणहरूले जब हामी सम्पन्न बन्छौँ तब नै देव आत्मा कहलाइन्छ, देवत्व। त्यसैले मनुष्यबाट देवत्व प्राप्त गर्नु यो हाम्रो लक्ष्य रहेको छ। त्यसैले जब यस किसिमको देवत्व प्राप्त हुन्छ, हरेक मानवमा यस किसिमको गुणहरू हुन्छ, तब यही संसार स्वर्णिम संसार बन्छ, सुखमय संसार बन्छ, यही संसार स्वर्ग बन्छ। त्यसैले त्यस्तो सुन्दर सुखमय स्वर्णिम संसार बनाउने लक्ष्य यसको रहेको छ। यो चाहिँ मानव मात्रको चाहिँ लक्ष्य उद्देश्य हुनुपर्छ। त्यसैले यसको लागि सबैभन्दा पहिले त हामी स्वयं आफू नै परिवर्तन हुनु पर्यो। हामीमा नै त्यो गुणहरू हामीले ग्रहण गर्नु पर्यो। त हरेकमा जब यस किसिमको परिवर्तन आउँछ तब नै हामी यस संसारलाई स्वर्णिम संसार बनाउन सक्छौँ। त्यसैले त्यस्तो दुनियाँ स्थापना गर्नको लागि नै भगवानले यो राजयोग सिकाइराख्नु भएको छ वर्तमान समयमा। जस्तो अब यो प्रचलित अहिले जुन भइरहेको योगहरू छ होइन, यसलाई चाहिँ के भन्न चाहनुहुन्छ? जुन मान्छेले बुझेको अवस्था र अवलम्बन गरिरहेको अवस्था छ नि, यसलाई चाहिँ के भन्नु त त्यो योग पनि आवश्यक छ। किनभनेदेखि शरीर स्वस्थ राख्नको लागि हामीले यो फिजिकल एक्सर्साइजहरू पनि धेरै नै जरुरत पर्दछ र त्यो बिना हैन शरीर नै हाम्रो ठिक छैन भने साधना त हामी गर्न सक्दैनौँ। त्यसो भएको हुनाले त्यो एक्सर्साइजले हाम्रो शरीरलाई स्वस्थ बनाउँछ भनेदेखि यो राजयोगले हाम्रो मनलाई स्वस्थ बनाउँछ। यसले आत्मालाई उत्थान गर्ने, आत्माको एउटा चढ्ती कलामा लाने कार्य चाहिँ राजयोगले गर्दछ। त्यसैले यो दुईटै कुरा आवश्यक छ। हजुर, अन्तमा चाहिँ समग्र विषयवस्तुमा केन्द्रित भएर के सन्देश दिन चाहनुहुन्छ टेलिभिजन हेर्नुहुने दर्शकहरूलाई? हजुर, अन्तमा हामी यही भन्न चाहन्छौँ कि आजको वर्तमान समयमा आवश्यकता रहेको छ कि आफ्नो मनलाई शुद्ध पवित्र बनाउनु। किनकि हाम्रो मनमा जुन विचारहरू आउँछ त त्यो विचारले नै हैन सङ्कल्पबाट सृष्टि हुन्छ भनिन्छ। त्यसैले यो राम्रो सृष्टि हामी चाहन्छौँ, हरेक सुखी भएको, हरेक सम्पन्न भएको, कोही पनि दुखी नभएको हामी देख्न चाहन्छौँ। त्यस्तो संसारको हामी परिकल्पना पनि गर्दछौँ र त्यो रच्नको लागि, त्यस किसिमको दुनियाँ बनाउनको लागि हामीले सबैभन्दा पहिले स्वयं आफूलाई नै परिवर्तन गर्नु जरुरी छ। हाम्रो सोचलाई परिवर्तन गर्नु जरुरी छ। त्यसको लागि हामी सबैभन्दा पहिले त यो कुरा जान्नु जरुरी छ कि यो शरीरभन्दा अलग म एक चैतन्य शक्ति आत्मा, म कहिल्यै नमर्ने अजर अमर अविनाशी सत्ता हुँ र म आत्मा, म शान्त स्वरूप आत्मा हूँ, म पवित्र स्वरूप आत्मा हूँ, म प्रेम स्वरूप आत्मा हूँ, म शक्ति स्वरूप आत्मा, म सुख स्वरूप आनन्द स्वरूप आत्मा हूँ भन्ने यो आत्माको जुन मूल गुणहरूलाई हामीले बार बार याद गर्छौँ भने हामीमा त्यो गुणहरू जागृत हुन्छ। हामी उठ्ने बित्तिकै पनि
म शान्त स्वरूप आत्मा हुँ, शान्ति सागर परमात्माको सन्तान हुँ भन्ने यस प्रकारको स्मृति हामी बिहान सबेरै र कमसे कम पनि हामी सुत्नुभन्दा अगाडि 5 मिनट भए पनि हामी निरन्तर यस किसिमको अभ्यास गर्छौँ र काम गर्दाखेरि पनि बीच-बीचमा यो स्मृतिमा हामी रहन्छौँ भने अवश्य पनि हाम्रो जीवनमा परिवर्तन आउनेछ र उठ्ने बित्तिकै उस परम सत्ता परमात्मालाई हामीले याद गर्ने, उनलाई धन्यवाद गर्ने, यस किसिमले हाम्रो जीवनलाई सात्विकतातर्फ हामी अगाडि बढाउँछौँ भने अवश्य पनि यस संसारलाई सुखमय बनाउनमा धेरै ठुलो सहयोग मद्दत हुनेछ। हुन्छ, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद छ। थ्याङ्क यू। हामीलाई पनि सेवा गर्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद छ। दर्शकहरू, तपाईँ भक्ति संवादमा रहनुभएको छ र हामीले विशेष गरी अन्तर्राष्ट्रिय योग दिवसको सन्दर्भमा केन्द्रित रहेर कुराकानी, चर्चा, परिचर्चा गऱ्यौँ र आजको अतिथिको रूपमा हामीसँग रहनुभएको थियो ब्रह्म कुमारी कुसुम दिदीजी हुनुहुन्थ्यो र आजको लागि यो संवाद यति नै। सम्पूर्ण टिम लगायत म हेमा शर्मालाई पनि बिदा दिनुहोस्। यहाँको हरेक पल शुभ रहोस्। नमस्कार। पूर्णमदः पूर्णमिदम् भक्ति संवाद।